सम्मान्य अध्यक्षज्यू, लामो समयको पर्खाइपछि आज प्रश्नोत्तर कार्यक्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू पाल्नु भएकोमा सम्मान्य अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै खुसी व्यक्त गर्दछु। सम्मान्य अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई मेरो प्रश्नहरू यस प्रकार रहेका छन्। म एकैचोटि प्रश्नहरू वाचन गर्ने अनुमति चाहन्छु। सरकारले हाम्रो जस्तो गरिब मुलुकलाई दुःख दिन र हाम्रो अर्थतन्त्रलाई आफ्नो पन्जामा राख्न अमेरिका लगायत पुँजीवादी राष्ट्रहरूको प्रपञ्च त होइन, यसको प्रतिवाद वा बचाउ हाम्रो देशले कसरी गर्छ? 2. नेपाल ग्रे लिस्टमा पर्ने अवस्था किन सृजना भयो? 3. ग्रे लिस्टमा परेका कारण आतंकवादी गतिविधिलाई सहयोग गरेर सम्पत्ति आर्जन गर्ने मुलुकको परिचय भन्दा मुलुकको प्रतिष्ठामा आँच आएन र? 4. अन्तर्राष्ट्रिय कारोबारमा के कस्ता अप्ठ्याराहरू पर्छन्? वैदेशिक आयात निर्यात प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छ भने यसको नेपाली अर्थतन्त्रमा के कस्तो प्रभाव पर्छ? 5. वैदेशिक ऋण अनुदान जस्ता लगानी के कसरी प्रभावित हुन सक्छन्? प्रश्न नम्बर 6. आर्थिक, वित्तीय र कूटनीतिक लगायतका क्षेत्रमा पर्ने प्रभावलाई रोक्न तथा खैरो सूचीबाट हटाउन सरकारसँग नीति तथा कार्यक्रम के छन्? धन्यवाद। माननीय उपप्रधानमन्त्रीज्यू। सम्माननीय अध्यक्ष महोदय, सबैभन्दा पहिला प्रश्नकर्ता मान्यज्यू प्रतिमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। केही व्यवहारिक कठिनाइले गर्दा उत्तर लिएर उपस्थित हुन केही विलम्ब भयो, त्यसका प्रति उच्च समझदारी व्यक्त गर्नुभएकोमा पनि म आभार व्यक्त गर्दछु। अध्यक्ष महोदय, मान्यज्यूले साँच्चै नै अहिलेको समसामयिक राष्ट्रिय सन्दर्भसँग जोडिएका केही महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। यी प्रश्नहरूको माध्यमबाट सरकारको पोजिसन देशवासीहरूका सामनेमा राख्ने अवसर पनि प्रदान गर्नुभएको छ। त्यसका लागि पनि म धन्यवाद भन्दै म प्रश्नको जवाफतिर प्रवेश गर्ने अनुमति चाहन्छु। अध्यक्ष महोदय, हाम्रो देश स्वाधीन, स्वतन्त्र, सार्वभौम एउटा राष्ट्र हो नेपाल, र हामीले एउटा विषयमा गर्व गर्दै आएका छौँ र त्यो गर्व गर्ने हैसियत राख्छौँ कि हाम्रो देश कहिल्यै पनि कसैको उपनिवेश भएन। कहिल्यै पनि हाम्रो स्वाधीनता सम्पूर्ण रूपमा खोज्ने विदेशीहरूका कोसिसहरू सफल भएनन्। हामी सधैँ स्वाधीन, स्वतन्त्र र सार्वभौम राष्ट्रका रूपमा रहँदै आएका छौँ। त्यसले गर्दा अध्यक्ष महोदय, हामीमाथि कुनै शक्ति राष्ट्रहरूले हामीलाई चाहिँ आफ्नो अधीनमा राख्नका निम्ति, आफ्नो पन्जामा राख्नका निम्ति कुनै कोसिस गर्छन् र हामी त्यहाँ त्यो उनीहरूको पन्जामा पर्छौँ भन्ने त्यो आशंका हामीले गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामी धेरै ठुला प्रतिकूलताहरूका विरुद्ध जुझेर हाम्रो राष्ट्रको स्वाधीनतालाई जोगाएका छौँ। हाम्रो देशको आर्थिक, सामाजिक क्षेत्रमा हाम्रो निर्णय अधिकारलाई जोगाएर आएका छौँ। त्यस कारणले हामी हाम्रो राष्ट्रलाई सम्पूर्ण रूपमा एउटा चाहिँ स्वाधीन राष्ट्रको रूपमा अगाडि बढाउँछौँ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यस सन्दर्भमा सरकार, प्रतिपक्ष, आम नागरिक हामी सबै एक ठाउँमा छौँ भन्ने सरकारको बुझाइ र विश्वास पनि म यस अवसरमा राख्न चाहन्छु। आर्थिक अपराध नियन्त्रण र सुशासन प्रत्येक मुलुकको कर्तव्य हुन्छ। सम्पत्ति शुद्धिकरण र आतङ्ककारी कार्यमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी विश्वव्यापी साझा प्रयासहरू पनि त्यसैका अभिव्यक्तिहरू हुन्। हाम्रो राज्यलाई नै चुनौती दिन सक्ने गरी ठुला र गम्भीर प्रकृतिका आर्थिक अपराधहरू नियन्त्रण गर्न नेपाल विश्वका सबै मुलुकहरूसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्न चाहिँ तत्पर छ। त्यस हिसाबले प्रयासरत पनि छ र यो दुनियाँकै साझा चासोको सरोकारको पनि विषय हो भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म मान्यजीले गृह लिस्टमा पर्ने अवस्था किन सृजना भयो भन्ने जिज्ञासा राख्नुभएको छ। सामान्य अध्यक्ष महोदय, नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी
दोस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन सन् 2022-23 सम्पन्न भएकोमा मूलतः नियमन, सुपरिवेशन, अनुसन्धान, अभियोजन र कसुरबाट प्राप्त सम्पत्ति जफत गर्ने कार्यमा पर्याप्त मात्रामा हुन नसकेकाले नेपाल ग्रे लिस्टमा परेको हो। यस सम्बन्धी कानुनी व्यवस्थाको सुरुका दिनहरूमा यस सम्बन्धमा कानुनी व्यवस्थाको पर्याप्तताको पनि अभाव थियो र सम्बन्धित निकायबाट समयमै प्रभावकारी कामहरू पनि हुन सकेनन्। त्यसले गर्दा यो स्थिति सृजना भएको। तर पछिल्ला दिनहरूमा हामीले कानुन निर्माणको काम सम्पन्न गरेका छौँ र यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारणका सन्दर्भमा राज्यका सम्बद्ध अङ्गहरूले चाल्नुपर्ने कदमहरूलाई पनि प्रभावकारी रूपले अगाडि बढाएका छौँ। त्यसै गरी मान्यज्यूको यसैसँग गाँसिएको अर्को प्रश्न छ, यो ग्रे लिस्टमा पर्दा अथवा खैरो सूचीमा पर्दा मुलुकको परिचय र मुलुकको प्रतिष्ठामा आँच आएन र भन्ने प्रश्न गर्नुभएको छ। निश्चय नै यो खैरो सूचीमा ग्रे लिस्टमा पर्ने कुरा हामी सबैका निम्ति चिन्ताको चासोको विषय हो र यो हाम्रा निम्ति हामीले चाहिँ शीघ्र प्रभावकारी प्रयास गरेर त्यो ग्रे लिस्टबाट बाहिर आउनुपर्ने हाम्रो चाहिँ जिम्मेवारी हो भन्ने कुरा म राख्न चाहन्छु र मान्यजीले व्यक्त गर्नुभएको चिन्ताप्रति, चासोप्रति पनि म धन्यवाद भन्न चाहन्छु। नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तेस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन सन् 2022-23 ले आतङ्ककारी गतिविधिमा नेपालको अवस्था जोखिमपूर्ण नरहेको र सामान्य सुधार मात्र आवश्यक रहेको उल्लेख गरेको छ। उक्त आवश्यकता 2080-30 मा भएका विभिन्न 19वटा कानुनहरूको संशोधनले पुरा गरेका छन् र यी कानुनहरूको कार्यान्वयनलाई प्रभावकारी बनाउन सम्बन्धित निकायहरूले रणनीतिक कार्ययोजनासहित आफ्ना कामहरूलाई अगाडि बढाएका छन्। कुनै पनि कार्यले मुलुक ग्रे लिस्टमा पर्नु हुँदैन थियो, आर्थिक वित्तीय हुँदैन थियो। ग्रे लिस्टमा परेका कारणले आर्थिक वित्तीय एवं र मुलुकको प्रतिष्ठामा का दृष्टिकोणले समेत पनि यो उचित होइन भन्ने कुरामा कुनै दुईमत हुन सक्दैन। तर ग्रे लिस्टबाट यथाशक्य छिटो बाहिर निस्कन सरकारले शीघ्र सुधारका कार्ययोजनाहरू बनाएर अगाडि बढेको छ। यो पनि म सबसर्वमा अवगत गराउन चाहन्छु। त्यसै गरी ग्रे लिस्टका कारण मुलुकको अन्तर्देशीय वित्तीय कारोबार, विप्रेषण प्रवाह, अन्तर्देशीय व्यवसाय, विदेशी लगानी लगायत मुलुकको प्रतिष्ठामा क्रमशः प्रतिकूल असर पर्न सक्ने भएकोले सोको प्रभाव कम गर्न यथाशक्य छिटो मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले सुधारका कार्यक्रमहरू निर्माण गरेर कार्यान्वयन गर्दैछ। 2082 देखि नै सुधारका कार्यक्रमहरू कार्यान्वयनमा रहेका छन् भन्ने म अवगत गराउन चाहन्छु। ग्रे लिस्टका कारण मुलुकले प्राप्त गर्ने वैदेशिक ऋण, अनुदान, सहायता जस्ता लगानीमा प्रतिकूल असर पर्न सक्ने भएकाले सोको प्रभाव कम गर्न र यथाशक्य छिटो मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार संवेदनशील छ र यसका निम्ति प्रभावकारी प्रयासहरू अगाडि बढाएको छ र सरकारको विश्वास छ हामी शीघ्र र प्रभावकारी यो सुधारका योजनाहरूको शीघ्र र प्रभावकारी कार्यान्वयनका माध्यमबाट ग्रे लिस्टबाट बाहिर आउनेछौँ। त्यसै गरी नेपाल सरकारले ग्रे लिस्टबाट बाहिर निस्कन निम्न बमोजिमका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गरिरहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन 2080 ले विभिन्न 19वटा ऐनहरूलाई संशोधन गरेको छ। सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण नियमावली 2081 जारी गरी कार्यान्वयनमा आएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी रणनीति तथा कार्ययोजना 2081-82, 85-86 कार्यान्वयनमा रहेको छ। शीघ्र मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउन र आगामी दिनमा समेत त्यस्तो सूचीमा पर्न नदिने गरी प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्नका लागि निर्देशक समितिले ग्रे लिस्टबाट बाहिर निस्किने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 स्वीकृत गरेर कार्यान्वयनमा लगेको छ। एसिया पेसिफिक ग्रुप एपिजीबाट प्राप्त रि-रेटिङको रिपोर्टिङ ढाँचामा प्रतिवेदन गरी फाइनेन्सियल इन्टेलिजेन्स युनिट
मार्फत प्रतिवेदनको प्रबन्ध गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा क्यासिनो व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा घर जग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनले गठन गरेको निर्देशक समिति समन्वय समितिका अतिरिक्त रणनीति तथा कार्ययोजना 2081-86 देखि 2085-86 को अवधिभरका लागि 4 वटा कार्यान्वयन संयन्त्र नियामक, अनुसन्धान समन्वय, आतंकवाद प्रतिरोध र कार्यान्वयन समन्वय तथा सहजीकरण जस्ता समन्वय समितिहरू गठन गरी समन्वय, सहजीकरण, अनुगमन र निर्देशन सम्बन्धी कामहरू भइरहेका छन्। आगामी आर्थिक वर्ष 2082-83 को चालु आर्थिक वर्ष 2082-83 को बजेटले देहाय बमोजिमको व्यवस्था गरेको छ। नेपाली व्यवसायी वा कम्पनीलाई विदेशमा बिक्री शाखा वा अर्ध प्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिने, यसका लागि निर्यातबाट हुने वार्षिक आम्दानीको 25% विदेशमा लगानी गर्न पाउने कानुनी व्यवस्था गर्ने, यस्तो व्यवसायबाट आर्जित मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गर्ने र विदेशमा गरिने लगानी स्वीकृतिको जिम्मेवारी लगानी बोर्डमा रहने जस्ता प्रबन्धहरू गरिएको छ। यसरी स्पष्ट कानुनी व्यवस्था यो चाहिँ बजेटको व्यवस्था र बजेटले अपेक्षा गरे अनुरूपको कानुनी व्यवस्था गर्दाखेरि हामीले चाहिँ यो पुँजी निर्मलीकरणको जुन मनी लन्ड्रिङको जुन अभ्यास छ त्यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न सक्छौँ भन्ने सरकारको विश्वास छ। अन्त्यमा अध्यक्ष महोदय, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सरकार यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित जस्ता प्रश्नहरू उपस्थित भएका छन् र त्यस कारणले जुन प्रकारको ग्रे लिस्टमा मुलुक परेको अवस्था छ, व्यवस्थित आवश्यक कानुन निर्माण र कानुनको आधारमा व्यवस्थित कार्ययोजना निर्माण, आवश्यक संरचनाहरूको निर्माण र तदनुकूलको प्रभावकारी चाहिँ कार्ययोजना निर्माण र कार्यान्वयनका माध्यमबाट सरकार अगाडि बढिरहेको छ र सरकारको विश्वास छ हामी त्यो निर्धारित समयभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कनेछौँ र यस अभियानमा सबै मान्यजीहरूको र आम नागरिकहरूको सामाजिक जीवनका सबै क्षेत्रको चाहिँ साथ समर्थन र सहयोगका लागि पनि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछ। सम्मान्य अध्यक्षज्यू मार्फत म उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विस्तृत रूपले जिज्ञासाहरूको समाधान दिने कोसिस गर्नुभएको छ, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। मेरो पूरक प्रश्न यस प्रकार रहेको छ सामान्य अध्यक्षज्यू, मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले कहिलेसम्मको समय सीमा निर्धारण गरेको छ? धन्यवाद। मान्य उपप्रधानमन्त्री, हामीले चाहिँ करिब 6 महिनाको समय व्यतीत भइसकेको छ। हामीलाई 2 वर्षको समय अवधि उपलब्ध भएको हो र त्यो मैले अघि पनि भने सामान्य अध्यक्षज्यू कि यो निर्धारित समयभन्दा अगावै सरकारले मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि कुनै कसर बाँकी नराखेको काम गर्छ र फेरि म विश्वास दिलाउन चाहन्छु सरकारको तर्फबाट कि हामी ग्रे लिस्टबाट निस्कने मात्रै होइन, फेरि कहिल्यै ग्रे लिस्टमा नपर्ने गरिकन हामीले हाम्रा काम कारोबारलाई अगाडि बढाइरहेका छौँ र यसका नतिजाहरू क्रमशः आउँदै जानेछन्। मान्य सदस्यहरू, अब अर्को प्रश्नकर्ता मान्य सदस्य जगप्रसाद शर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, सम्मान्य अध्यक्ष मार्फत उपप्रधानमन्त्री तथा अर्थमन्त्रीलाई मेरो प्रश्न, महालेखा परीक्षक र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग यी दुई ज्यादै महत्त्वपूर्ण संवैधानिक आयोग हुन्।
जो अर्थ मन्त्रालयसँग सम्बन्धित छन्। यी आयोगहरूलाई प्रभावकारी बनाउन मन्त्रालयसँग के कस्ता योजना रहेका छन्? हाम्रो देशमा बेरुजु एउटा मुख्य समस्याका रूपमा रहेको छ। यसलाई कम गर्न मन्त्रालयसँग के कस्ता योजना छन्? साथै प्राकृतिक स्रोत साधन क्षेत्रको अधिकतम उपयोग गर्न कानुनी संरचना या कार्यदिशामा के कार्यदक्षतामा के कमी रहेका छन्? धन्यवाद। माननीय उप प्रधानमन्त्रीज्यू। सामान्य अध्यक्षज्यू, प्रश्नकर्ता मान्यज्यूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। महालेखा परीक्षकको कार्यालयलाई प्रभावकारी बनाउन गरिएका कार्यहरू यस प्रकार छन्। महालेखा परीक्षक कार्यालय अन्तर्गत 7वटा प्रादेशिक कार्यालय स्थापना हुने गरी नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM प्रस्ताव गरिएको छ। लेखा परीक्षकहरूको पेशागत दक्षता अभिवृद्धि तथा स्वायत्तता कायम गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। बेरुजुको लगत तथा सम्परीक्षण कार्यालय प्रभावकारी बनाउन नेपाल अडिट म्यानेजमेन्ट सिस्टम सञ्चालनमा रहेको र उक्त प्रणालीसँग अन्य वित्त व्यवस्थापन प्रणालीहरूको अन्तर आबद्धता गर्ने काम भइरहेको छ। बेरुजु कम गर्न सार्वजनिक खरिद प्रणालीमा सुधार, कानुनी स्पष्टता र खर्चको मापदण्ड र कार्ययोजना बनाउने गरी बजेट वक्तव्यमा उल्लेख भए अनुरूप कार्य अगाडि बढाइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 समसामयिक सुधार गरी विगत 3 वर्षदेखि बाँकी रहेको बेरुजु सम्परीक्षण तथा लगत कट्टा गर्ने कार्य सुरु गरिएको छ। अध्यक्ष महोदय, त्यसै गरी प्राकृतिक स्रोत तथा वित्त आयोग को काम कारबाहीलाई प्रभावकारी बनाउन गरिएका कार्यहरू यस प्रकार छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रथम रणनीतिक योजना 2079-80, 2083-84 कार्यान्वयनमा रहेको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगको संस्थागत सुदृढीकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट हुने समष्टिगत आर्थिक, सामाजिक तथा वित्तीय परिसूचकहरूको अध्ययन, अनुसन्धान र विश्लेषणलाई प्राथमिकतामा राखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गरे बमोजिम प्रदेश र स्थानीय तहहरूमा वित्तीय समानीकरण अनुदान, राजस्व र रोयल्टीको बाँडफाँड गरी हस्तान्तरण हुने प्रबन्ध गरिएको छ। यस कार्यको समन्वय र सहजीकरणका लागि मन्त्रालयमा वित्तीय संहिता समन्वय महाशाखाको व्यवस्था गरिएको छ। यो वित्तीय समन्वय महाशाखाले आफ्नो तर्फबाट चाहिँ समन्वयको काममा प्रभावकारी भूमिका निर्वाह गरिएको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष मार्फत मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मेरो पूरक प्रश्न रहेको छ, संहिताको मर्म र स्पिरिट अनुरूप महालेखालाई 7 प्रदेशमा सहसचिव स्तरको कार्यालय खोल्ने गरी 2078 ONM गरिएको तर यसलाई अस्वीकार खारेज गरिएको सुन्नमा आएको छ। पुनः उपसचिवको नेतृत्वमा ONM गरियो, जो पुनः संहिताको मर्म अनुरूप भएन भनेर स्थगित छ भन्ने सुन्न पाइन्छ। अब कसरी अगाडि बढ्छ? साथै हाम्रो जस्तो देश विकासका लागि प्राकृतिक स्रोत परिचालन नै मुख्य आधार हो। घरेलु आधार र प्रविधिबाट मात्र उच्च विकसित आधार र प्रविधिमा पुग्न सकिन्छ। तर प्राकृतिक स्रोत र वित्त आयोगको संविधानले दिएको अधिकार 2074 बनेको कानुन अनुसार झन्डै 60% कटौती गरेको भन्ने भनाइ छ। यदि यसो हो भने कानुनको संशोधनबारे यो मन्त्रालय र मन्त्रीले कसरी सोचिराख्नु भएको छ? धन्यवाद। मान्य उप प्रधानमन्त्रीज्यू। सामान्य अध्यक्षज्यू, पूरक प्रश्न सोध्नुहुने मान्यज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अब यो चाहिँ ONM सर्वेको स्पिरिट के हो भनेदेखि महालेखा परीक्षकको कामलाई प्रभावकारी बनाउन 7 प्रदेशमा प्रादेशिक कार्यालय स्थापना गर्नुपर्ने आवश्यकता छ भन्ने महालेखा परीक्षकको कार्यालयले त्यो आवश्यकता बोध गरिसकेपछि त्यो चाहिँ ONM सर्वे गर्ने कार्यलाई
त्यो चाहिँ प्रभावकारी रूपमा अगाडि बढाइएको छ। यो प्रक्रिया अगाडि बढेको छ, छिट्टै यसले पूर्णता पाउँछ भन्ने मेरो विश्वास छ। जहाँसम्म कुन तहको पदाधिकारी वा कर्मचारी राख्ने भन्ने कुरा त्यो कार्यबोझ र आवश्यकताले तय गर्ने कुरा हो। त्यस कारणले यो कुन तहको कर्मचारी को चाहिँ प्रबन्ध गरिन्छ ओएनएम सर्वेमा भन्ने कुराले यो चाहिँ महालेखा परीक्षकको भूमिका निर्धारण हुने होइन। महालेखा परीक्षकले चाहिँ प्रादेशिक तहबाट सम्पादन गर्नुपर्ने कामका लागि जुन तहको कर्मचारी आवश्यक पर्छ भनेर अध्ययनले त्यो निष्कर्ष दिन्छ, तदनुकूल नै ओएनएम सर्वे गर्ने चाहिँ हिसाबले अगाडि बढिएको छ। यो म निवेदन गर्न चाहन्छु र यो कुनै अरू खारेजी कटौती भन्दा पनि आवश्यकतालाई केन्द्र भागमा राखेर हामी चाहिँ ओएनएम सर्वे गर्दैछौँ। दोस्रो, यो प्राकृतिक स्रोत र वित्त आयोगका सन्दर्भमा यसका अधिकार कटौती आदि इत्यादि भन्ने सन्दर्भमा हामीले संविधानको स्पिरिट र चाहिँ त्यसको मर्म अनुरूप नै प्राकृतिक स्रोत तथा वित्त आयोगलाई शक्तिशाली र प्रभावकारी बनाउनु पर्छ भन्ने मान्यतामा सरकार छ र मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट प्राकृतिक स्रोत तथा वित्त आयोगसँग गर्नुपर्ने सहजीकरण सहयोग लगायतका कामहरूमा तदनुकूल नै मन्त्रालयले भूमिका निर्वाह गरेको छ। त्यस कारणले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको क्षमता वा त्यसको अधिकार कटौती गर्ने भन्ने प्रश्नै हुँदैन। यो संहिताको प्रभावकारी कार्यान्वयनका निम्ति एउटा अत्यन्तै महत्त्वपूर्ण उपकरणको रूपमा यो आयोग रहेको छ। त्यसले गर्दा यो आयोगलाई कमजोर बनाउने होइन, यसलाई प्रभावकारी बनाउने सोचमा सरकार रहेको र तदनुकूल नै सहयोग र सहजीकरण गरिएको बेहोरा म निवेदन गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को प्रश्नकर्ता माननीय सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय मार्फत उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। हुन त मैले यो प्रश्न सोधेको आर्थिक वर्ष 81-82 मै हो। यो गत बितेको चाहिँ 82 वैशाख जेठतिर हो र अहिले अर्को आर्थिक वर्ष लागिसक्यो। त्यसले गर्दा यसको सन्दर्भ कति मिल्छ र पनि मैले अहिले यो प्रश्न राखेको छु। भाद्र महिनामा नै यो भाद्र महिनाको 1 वर्ष अगाडि भाद्र महिनामा मैले रोस्टमबाटै यो दलित समुदायको हित प्रवर्धन र विकास प्राधिकरण समेतको लागि विनियोजन 20 करोड रकम अर्थ मन्त्रालयमा नै छ, सङ्घीय मामिला वा महिला मन्त्रालय मार्फत कार्यान्वयनमा आउँछ भन्नुभएको थियो। अहिले कुन अवस्थामा छ, कुन चरणमा छ भनेर मैले प्रश्न राखेको थिएँ। त्यो अहिले त्यति सान्दर्भिकता हुन्छ हुँदैन र मैले प्रश्न राखेँ। हस्। माननीय उप प्रधानमन्त्री। सामान्य अध्यक्ष, यो प्रश्नकर्ता मान्यज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा यो दलित समुदायको हक हित प्रवर्धनसँग जोडिएर राज्यले के गर्दैछ, कसरी अगाडि बढ्दैछ, लगानी के गर्दैछ र यो समुदायको हितका निम्ति कस्ता काम गर्दैछ भन्ने कन्सर्नमा जोडिएर जुन प्रश्न गर्नुभएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। मान्यजीले प्रश्नसँगै उत्तर पनि प्रस्तुत गर्नुभएको छ, मैले दिनुपर्ने जवाब पनि आफैले दिनुभएको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। यो प्रश्न खास गरी गत आर्थिक वर्षको बजेटको कार्यान्वयनसँग सम्बन्धित छ। हामीले त्यो अघिल्लो आर्थिक वर्षको कालखण्ड पुरा गरेर नयाँ आर्थिक वर्षमा प्रवेश गरेका छौँ। नयाँ आर्थिक वर्षमा का लागि बजेट प्रस्तुत पनि भइसकेको छ, पारित पनि भइसकेको छ र यो चालु आर्थिक वर्षको बजेट कार्यान्वयन रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। र यो वर्षको बजेटले, चालु आर्थिक वर्षको बजेटले दलित समुदायको खास गरी सिप, कला र पेसाको संरक्षण, रोजगारी र आय आर्जनका प्रश्नमा अत्यन्तै महत्त्वका साथ चाहिँ
यो विषयलाई लिइरहेको छ र त्यस हिसाबले बजेट विनियोजन गरेको छ भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2082-83 दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्दै रोजगारी र आय आर्जनका अवसर सृजना गर्न भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरिनेछ भनेर बजेटले बोलेको छ र आधुनिक प्रविधिको प्रयोग गरी सुन, चाँदी, काँस, तामा, फलाम, छाला, काठ, पत्थर लगायतका सामग्री उत्पादन र बजारीकरण गर्ने, यसका लागि यो चाहिँ रु 50 करोड विनियोजन गर्ने जस्ता महत्त्वपूर्ण कामहरू चालु आर्थिक वर्षको बजेटले गरेका छ। म के कुरामा विश्वास व्यक्त गर्दछु अध्यक्ष महोदय कि यो बजेटको प्रभावकारी कार्यान्वयनका निम्ति सम्बन्धित मन्त्रालयले अहिले नै यो चाहिँ कार्यविधिको तयारी थालिसकेको त्यो कुराको जानकारी मलाई छ। कार्यविधि शीघ्र कार्यविधि निर्माण गरेर यो चाहिँ 50 करोडको बजेटको सही अधिकतम र उच्चतम सदुपयोग गर्दै हामीले खास गरी दलित समुदायका बिचमा सिप विकासका तालिमका कार्यक्रमहरू अनि सहुलियतपूर्ण कर्जा र चाहिँ उत्पादनको बजारीकरण, यस हिसाबले चाहिँ यो चाहिँ परम्परागत जस्ता सिपहरू छन् दलित समुदायका बिचमा, ती सिप र त्यो व्यवसायको प्रवर्धन गर्ने, त्यस हिसाबले चाहिँ यो कार्यक्रम अगाडि बढ्दैछ। मलाई लाग्छ यो चाहिँ भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रमको कार्यान्वयनले दलित समुदायका बिचमा यो चाहिँ सिप विकासको प्रश्नमा, चाहिँ स्वरोजगारीका प्रश्नमा र चाहिँ उत्पादनको बजारीकरणको प्रश्नमा यसले धेरै ठुलो योगदान दिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष मार्फत उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई धन्यवाद दिँदै मेरो पूरक प्रश्न यस प्रकार छ। सन्दर्भसँगै महत्त्वपूर्ण पूरक प्रश्न यो छ, आर्थिक वर्ष 82-83 को बजेटमा समतामूलक सभ्य र सुसंस्कृत समाज निर्माणका लागि छुवाछुत तथा भेदभाव विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरिनेछ। यसका लागि सामाजिक अन्तर्मिलन अन्तर्घुलनका विशेष अभियान सञ्चालन गरिनेछ र यस कार्यक्रम सञ्चालनको लागि र हरेक वर्षको जेठ 21 गते जातीय विभेद तथा छुवाछुत उन्मूलन गर्ने राष्ट्रिय दिवस मनाइनेछ भनिएको छ। तर यसमा बजेट छैन, यसमा सार्वजनिक विधाको मान्य उप प्रधानमन्त्रीज्यू। धन्यवाद प्रश्नकर्ता मान्यज्यूलाई। वास्तवमा मान्यज्यूको प्रश्नको स्पिरिट र मेरो जवाफको स्पिरिट ठ्याक्कै मिलिएको जस्तो लाग्छ। हाम्रो साझा सरकार के हो भनेदेखि दलित समुदायलाई हामी चाहिँ यो जुन प्रकारको अत्यन्त निन्दनीय आजको 21औं शताब्दीका निम्ति चाहिँ हाम्रो हामी सिंह समस्त नेपालीका निम्ति एउटा अपमानको विषयको रूपमा रहेको छ। दलित समुदाय प्रति हुने गरेको भेदभाव, छुवाछुत लगायतको जुन प्रकारको विभेद छ, यो विभेद र यो असमानता हामी सबैका निम्ति एउटा चाहिँ चुनौतीको विषय हो। यो विभेदको अन्त्य र यसको चाहिँ र सम्पूर्ण रूपमा दलित समुदायलाई सम्पूर्ण रूपमा समान हैसियतमा खडा गर्ने त्यो अभियान साझा राष्ट्रिय अभियान हो भन्ने मलाई लाग्छ। सरकारले यो विषयलाई त्यसरी नै लिइरहेको छ, त्यही गम्भीरताका साथ लिएको छ भन्ने म निवेदन गर्न चाहन्छु। जहाँ यो जेठ 21 गते राष्ट्रिय दिवसको जुन घोषणा गरिएको छ, यो राष्ट्रिय दिवसको घोषणा गरेर सरकारले राम्रो काम गरेको छ भन्ने म ठान्दछु। अब आफैले गरेका काम राम्रो भनेर भन्दाखेरि त्यति कति कर्णप्रिय सुनिन्छ म भन्न सक्दिनँ, तर यो चाहिँ एउटा ऐतिहासिक सन्दर्भसँग जोडिएको छ। जेठ 21 र दलित समुदायको एउटा चाहिँ राष्ट्रिय दिवसका रूपमा हामीले यसलाई मनाउन चाहिरहेका छौँ र यसका निम्ति स्रोतको अभाव हुँदैन। मान्यज्यू, म त्यो अवगत गराउन चाहन्छु। यो दिवस यो कार्यक्रमको आयोजना गर्नका निम्ति स्रोतको बजेटको अभाव हुँदैन। जहाँसम्म अहिले चाहिँ हामीले एउटा 50 करोड बजेटको व्यवस्था गरेर
दलित जबसम्म मान्छे आर्थिक रूपमा सम्पन्न समृद्ध हुँदैन, आर्थिक रूपमा आर्थिक हैसियतमाथि नउठिकन त्यो विभेद असमानताबाट माथि उठाउन चाहिँ न्याय सम्पादन गर्न, न्याय समानता कायम गर्न त्यति सजिलो पनि हुँदैन। त्यस कारणले अहिलेको बजेटले, अहिलेको सरकारले दलित समुदायलाई आफ्नो परम्परागत सिपमा चाहिँ अझ त्यो सिपको निम्ति आवश्यक तालिम र सिप विकासमा जोड दिने, सहुलियतपूर्ण कर्जा दिने, उत्पादनलाई बजारीकरण गर्ने र आर्थिक रूपमा सबल तुल्याउने। आर्थिक रूपमा सबल तुल्याइसकेपछि अरू प्रकारका विभेदका विरुद्ध जुझ्न अझ त्यसले अनुकूल आधार सिर्जना गर्छ। त्यस कारणले दलित समुदायलाई आर्थिक दृष्टिकोणले सक्षम र सबल तुल्याउने उद्देश्यका साथमा एउटा उल्लेखनीय बजेट मलाई लाग्छ अहिलेसम्म दलित समुदायको चाहिँ उत्थान विकास, सिप विकास जस्ता कार्यक्रमहरूका निम्ति विनियोजन गरेको यो सबभन्दा ठुलो अङ्कको बजेट होला जस्तो मलाई लाग्छ। त्यस हिसाबले यो बजेटको व्यवस्था गरिएको छ। मेरो अपेक्षा, मेरो विश्वास के छ भनेदेखि हामीले यो बजेटको प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ भने आउने दिनहरूमा 50 करोडमा मात्रै सीमित हुने होइन, यसको आकार बढ्दै जानेछ र यसले निरन्तरता पाउनेछ र साँच्चै नै हाम्रा चाहिँ हाम्रो सिप, दलित समुदायको बिचको सिप र उत्पादनले चाहिँ देशभित्र मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा पनि एउटा उल्लेखनीय एउटा चाहिँ स्थान पाउनेछ भन्ने मेरो विश्वास छ। त्यस हिसाबले नै सरकारले यो चिजलाई अगाडि सारेको छ। मैले यति भनेर आफ्नो जवाफलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।